नमस्कार दर्शक वृन्द, यो एभ्री न्यूज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भएर नतिजा पनि करिब करिब अन्त्यतिर पुगेको छ। केही मात्र स्थानीय तहको निर्वाचन सार्वजनिक हुन बाँकी रहेको छ। प्रदेश नम्बर दुई असोज दुईका निम्ति तय भएको छ। यो बीचमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बनिसकेपछि यो निर्वाचन सम्पन्न भएको र अर्को निर्वाचनको निम्ति तयारी पनि भइरहेको छ। आन्दोलनरत राजपाको मुद्दालाई सम्बोधन गर्दै यो सरकार विस्तार गर्ने मुख्य जिम्मेवारी यतिखेर कङ्ग्रेसको छ। आज हामी यिनै विषयमा जोडिनेछौँ आजका अतिथिसँग। हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतो हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सबैभन्दा पहिले त यो स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनको नतिजा आइसकेपछि संसदको पहिलो पार्टी स्थानीय तहमा दोस्रो पार्टी बन्न पुग्यो नेपाली कङ्ग्रेस, यसमा के छ तपाईँको प्रतिक्रिया? होइन, यो दोस्रो तहमा हामी पुग्यौँ यो कुरो सत्य हो। अलिकति हामीले अनुमान गरेको भन्दा यो परिणाम कमै आयो, त्यति हाम्रो लागि त्यति सन्तोषप्रद भएन। अब यसको विश्लेषण गर्नु बाँकी नै छ। यसका पछाडि विभिन्न कारणहरू हुन सक्छन्। एक त हामीले उम्मेदवारहरू समयमा उम्मेदवारहरू छनौट गरेर चाहिँ प्रचार गर्न सकेनौँ, र हाम्रो व्यवस्थापकीय कमजोरीहरू पनि भयो। अर्को कुरो चाहिँ नि अलि आन्तरिक अलिकति विवाद ठाउँ ठाउँमा धेरै ठाउँमा स्वतन्त्र उम्मेदवार उठिदिए साथीहरू, र एकले अर्कालाई सहयोग नगर्ने अन्तर्घात पनि भयो। आकाङ्क्षाहरू धेरै भए, अब चाहिँ पद थोरै टिकट नपाउनेहरूले कतिपय ठाउँमा असहयोग भएको चाहिँ समाचारहरू पनि छन्, अन्तर्घात भएका समाचारहरू पनि छन्। कतिपय विगतमा हामी सरकारमा छौँ, सरकारले भए गरेका कामहरूबारे असन्तुष्टिका कारणले पनि चाहिँ नि यो हाम्रो मतमा, हामीले प्राप्त गर्ने मतमा केही असर पर्यो विगतका घटनाहरूले। यी सबै कारणहरू छन्। त्यो कारणले हामी दोस्रो पार्टीको रूपमा भयौँ। तर यो स्थानीय चुनाव हो, स्थानीय चुनाव भनेको स्थानीय मुद्दाहरूमा चुनाव लडिन्छ। स्थानीय उम्मेदवारहरूको लोकप्रियता, उनीहरू जनतामा कति फिजेका, कति राम्रोसँग प्रचार गरे, व्यवस्थापन कसरी भयो, सङ्गठन कसरी भयो, यसमा निर्भर गरिन्छ। र यो दोस्रो पार्टी भएको हामी पहिलोपल्ट होइन, स्थानीय निर्वाचनमा योभन्दा पहिला पनि हामी दोस्रो पार्टी भएको। पहिलो चरणको निर्वाचन हुँदा पनि तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, दोस्रो चरणको निर्वाचन हुँदा पनि सरकारमै हुनुहुन्छ, यही गठबन्धन छ। अब तपाईँले भन्नुभयो स्वतन्त्र उम्मेदवार आकाङ्क्षाहरू बढी भएको कारणले गर्दा यसो हुन पुग्यो भन्ने तपाईँको तर्क आंशिक रूपमा सत्य होला। सत्य अझै ठुलो अर्को के हो भने अब परम्परागत शक्तिहरूप्रतिको आम जनताको आकर्षण घट्दै गयो। होइन, परम्परागत त्यो भन्ने हो भने नयाँ शक्ति पनि त कोही जन्मिया छैन। आखिर एमाले पनि त पुरानै शक्ति हो, नयाँ शक्ति त होइन। होइन, त्यसपछि तेस्रोमा आएका चाहिँ माओवादी भन्ने अलि नयाँ शक्ति हो, त्यो पनि हिजो पहिलो शक्ति नै थियो, घट्दा अहिले तेस्रो शक्तिमा छ। त्यो त्यहाँ पर नयाँ शक्ति पनि कोही इमर्ज गरेको छैन। एउटा कुरा के हो भने प्रदीपजी, राजनैतिक दलको निर्माण भनेको चाहिँ नि सजिलो कुरो होइन। बाहिरबाट देख्दाखेरि जति सजिलो लाग्छ, जति यो आकर्षण लाग्छ, यसको पछाडिको लामो इतिहास, सङ्गठनको लागि चाहिँ लाग्ने समय, यो क्रियाशीलता, यो अत्यन्त कठिन र धेरै समय लाग्ने विषय हो। त्यस कारण नयाँ शक्ति आउन खोजे पनि तुरुन्तै नयाँ शक्तिको रूपमा चाहिँ नि एउटा चाहिँ नि शक्तिको रूपमा स्थापित हुन सक्दैन। अब योभन्दा अगाडि पनि त धेरैले प्रयास गरेको हुन्। आखिर बाबुराम भट्टराईजी त एउटा क्रेडिबिलिटी भएकै व्यक्ति हो, प्रधानमन्त्री भइसकेका व्यक्ति हो, तर पार्टी फुटाएर उहाँले गर्न सक्दाखेरि उहाँको पनि त खास कुनै पनि यो उपलब्धि यो उसमा गर्न सक्नुभएको देखिएन। त्यस कारण राजनैतिक पार्टीको पार्टी विकसित भएर एउटा साँच्चिकै शक्तिको रूपमा स्थापित हुन प्रथम दोस्रो तेस्रो रूपमा आउनको लागि चाहिँ नि त्यति सजिलो, बाहिर देखिएको जस्तो त्यति सजिलो विषय होइन। यसको लागि समय पनि लाग्छ, यसको लागि टोटल कमिटमेन्ट पनि लाग्छ, यसको लागि धेरै आफ्नो चाहिँ नि सङ्गठन र एउटा इतिहासको उपज हो। कुनै पनि एउटा नयाँ पार्टी भने इतिहासको यो उपज हो। काङ्ग्रेस पनि एउटा हारलाई तपाईँहरूले आफ्नो समीक्षाका रूपमा ग्रहण गर्ने र पार्टीलाई, पार्टी नेतृत्व कार्यशैलीलाई सच्याउने सोचमा हुनुहुन्छ कि तपाईँ स्थानीय तहमा हारिएको हो, स्थानीय तहमा दोस्रो मात्रै भइएको हो भन्ने मनोविज्ञानमै हुनुहुन्छ? किनभने त्यही स्थानीय तहबाट एउटा जग निर्माण हुने हो भोलि सङ्घीय र केन्द्रीय चुनावका निम्ति। फेरि अर्को के हो भने स्थानीय तहकै निर्वाचन भए पनि
भूगोल तो त्यही हो, मतदाता तो त्यही हुन्, अर्को निर्वाचनका निम्ति पनि परिवेश त्यही हो, संगठन पनि तपाईहरुको त्यही नै हो। यहाँले भन्नुभएको कुरा सही हो, यो त हाम्रो लागि एउटा आई ओपनर हुनुपर्छ, हाम्रो आँखा खोलिदिनुपर्छ यसले। हामीले टेक फर ग्रान्टेड गर्दैनौँ, हामी ठुलो पार्टी हौँ, सधैँ ठुलो पार्टीको रूपमा रहन्छौँ, जनता हाम्रो साथमा छौँ भनेर निर्धक्क भएर बस्ने स्थिति छैन। अहिले चाहिँ नि पार्टीको पार्टी कसरी सञ्चालन भइरहेको छ, पार्टीमा निर्णयहरू कसरी लिइन्छ, हाम्रा विगतका चाहिँ नि कामहरू के कसो भए त्यसको मूल्याङ्कन, हाम्रा सबल पक्ष निर्बल पक्ष र हामीले गरेका सकारात्मक कामहरूलाई चाहिँ नि राम्रोसँग प्रस्तुति। एउटा कुरा त के हो भने हामीले विगतमा गरेका चाहिँ नि खास गरेर स्थानीय विकासका लागि, देशको विकासको लागि गरेका जुन व्यापक कामहरू छन् त्यसको लागि पनि राम्रोसँग हामीले राम्रोसँग प्रचारित गर्न सकेनौँ। हाम्रो योगदान, यो संविधान निर्माण मा नेपाली काङ्ग्रेसको योगदान, देशको विकासमा नेपाली काङ्ग्रेसको योगदान, अर्थतन्त्रलाई यो स्थितिसम्म ल्याउनको लागि नेपाली काङ्ग्रेसको योगदान, यो बारेमा जनतालाई राम्रो सुसूचित गराउन सकेनौँ। एउटा पक्ष यो हो, यसमा हामीले चाहिँ नि भविष्यमा ध्यान दिनुपर्छ। यो कुरालाई कसरी एडुकेट गर्ने, कसरी सङ्गठनलाई उपयोग गर्ने, कार्यकर्तालाई कसरी प्रशिक्षण गर्ने, सङ्गठनलाई कसरी विस्तारित गर्ने, हाम्रो पब्लिसिटी मेकानिजम, पब्लिसिटी चाहिँ जो जो डिपार्टमेन्ट छ त्यसलाई कसरी प्रभावकारी बनाउने, सोसियल मिडियामा कसरी जानेदेखि लिएर सबै कुरो नेतृत्वको बिचको एकता अथवा नेतृत्व बिचको चाहिँ एउटा खालको समन्वय पनि आवश्यक पर्ला। तपाईँहरूका बिचमा त गुट मात्रै होइन उपगुट पनि जन्मिसकेका छन्, समूह समूहमा विभाजित छ तपाईँहरूको पार्टी। कुनै एक व्यक्तिले एउटा गुटको नेतृत्व गरिरहेको हामीले देखिरहेछौँ। अहिले टिकट वितरणको कुरा गर्ने हो भने खास काबिल मान्छेहरू जसले चाहिँ निर्वाचन जित्ने हैसियत राख्छन् तिनीहरूलाई निर्वाचन टिकट नदिएर प्रभावमा रहेका व्यक्तिहरूलाई टिकट दिएको छ। यसले चाहिँ हामीले भन्नुभएको कुरोमा केही सत्यता छ। यद्यपि अब पार्टीभित्र गुटहरू अरू पार्टीहरूमा पनि छन् र नेपाली काङ्ग्रेसमा यस प्रकारको चाहिँ जहिले अहिले अहिले गुटबन्दी जो विकसित भइराखेको छ र टिकट बाँड्दा पनि कतिपय ठाउँमा चाहिँ नि अब तेरो र मेरो भन्ने भयो। जहाँ जहाँ स्थानीय निकायबाटै उनीहरूले सहमतिको आधारमा उम्मेदवारहरू तय गरे त्यहाँ कतिपय ठाउँमा हामी सफल हुन सकेका छौँ। जहाँ स्थानीय तहबाट चाहिँ नि केन्द्रले निर्णय गर्न सक्यो, त्यहाँ निर्णय नभएर केन्द्रले निर्णय गर्न थाल्यो, त्यस्ता ठाउँमा चाहिँ नि हामी कतिपय असफल, हाम्रो धेरै असफलता त्यस्तो ठाउँमा भएको छ। त्यस कारण यी मामलामा पार्टीलाई कसरी चाहिँ एक बनाउने, निर्णय प्रक्रिया लिँदाखेरि सहमति कसरी निर्माण गर्ने र पार्टीभित्र चाहिँ नि पर्याप्त चाहिँ एउटा छलफल होस्, रचनात्मक हिसाबले बहस होस्, त्यो हेल्दी डिबेट होस् पार्टीभित्र, निर्णय चाहिँ हामी हतार हतारमा गर्छौँ, हतार हतारमा गर्दाखेरि चाहिँ नि त्यसको परिणाम राम्रोसँग निस्कँदैन र कतिपय चाहिँ नि अब गुटबन्दी पनि बढ्न थालेको छ। यसलाई त्यस कारण चाहिँ नि गुटबन्दीभन्दा माथि उठेर हतारमा होइन तयारीका साथ, आखिर निर्वाचन भने त एउटा ठुलो चाहिँ सङ्घर्ष हो, ठुलो एक प्रकारको वार नै हो, त्यसको लागि चाहिने जुन प्रकारको समयमै तयारी गर्नुपर्छ त्यो तयारीतर्फ हामीले ध्यान दिएनौँ। यी सबै कुराहरू छ, त्यो तयारी ध्यानमा त्यो किन दिएन होला, किनभने निर्वाचित पार्टी सभापति महाधिवेशनबाट निर्वाचित पार्टी सभापति एकतिर, अर्का नेता रामचन्द्र पौडेल अर्कोतिर, त्यसै गरी अरू नेताहरू कृष्ण सिटौला खुम्बा सबै आफ्नै गुट बनाउन व्यस्त, काङ्ग्रेस चल्या छ कसरी? त्यस्तो होइन, हेर्नुहोस् आखिर त व्यक्ति व्यक्तिको आफ्नो आफ्नो चाहिँ नि होला, आफ्नो आफ्नो व्यक्तित्व होला, आफ्नो आफ्नो समूह पनि होला, तर ती सबलाई समन्वय गरेर तीभन्दा माथि उठाउने काम त नेतृत्वको हो नि, सभापतिजीको हो नि, होइन? गुटबन्दी त आफ्नो आफ्नो व्यक्तित्व होला, म पनि महत्त्वाकाङ्क्षा होला सबैको, तर ती सबलाई चाहिँ नि एकातिर पन्छाएर चाहिँ नि कमन, जब हामीसँग एउटा चाहिँ नि साझा चुनौती आउँछ, साझा एजेन्डा आउँछ जसको लागि चाहिँ गुटबन्दीले त्यसलाई नोक्सान गर्छ भने नेतृत्वले त्यसलाई चाहिँ समन्वय गरेर त्यहाँभन्दा माथि उठाउन लान सक्ने क्षमता चाहिँ नि नेतृत्वसँग हुनुपर्छ। त्यो मूल नेतृत्व चाहिँ नि पार्टीको जो नेता क्षमता छ अहिलेका क्षमता त होला, तर त्यो क्षमताको उपयोग पनि हुनु पर्यो, त्यो उपयोग भइराखेको चाहिँ मैले देखेको छैन। त्यसैको परिणाम हो होइन यो जे पनि आन्तरिक व्यवस्थापकीय कमजोरी
पनि एउटा महत्त्वपूर्ण पक्ष हो जसले गर्दा पार्टी सभापतिलाई सहयोग गर्ने तपाईहरुको पनि त दायित्व हुन्थ्यो होला नि सहयोग त सबैले गरेको छैन पार्टी सभापतिलाई सफल बनाउने सिंगो पार्टीले सफल बनाउने हामी सबै पार्टी सभापतिलाई सहयोग गर्न तयार छौ अहिले बारम्बार भनेको छौ हामी चाहिँ पार्टी सभापतिलाई असहयोग गर्ने असफल बनाउने कोही पनि छैन किनभने पार्टी सभापति असफल भयो भने पार्टी नै असफल हुन्छ त्यसकारण हामी आफ्ना आन्तरिक विवादहरु आन्तरिक असन्तुष्टिहरु बाहिर पोख्ने अवस्थामा छैन कहिले पनि सबै भरि तपाईहरु बीचमा 60-40 को बहस चलिरहेछ छैन 60-40 को बहस छँदै छ मन्त्री परिषद पनि यही भएर अहिले ह त्यो विस्तार गर्न सकिएको छैन प्रदीप जी त्यो तपाईले जो सुनिरहनु भएको त्यो बिल्कुलै चाहिँ नि गलत हो अस्ति हिजै अस्ति मलाई एउटा पत्रकारले सोध्नु तपाईहरुले एक यति सिट माग्नु भयो रे रामचन्द्र जीले यति एउटा मन्त्री चाहिन्छ हाम्रो भनेर भन्नु भयो रे भनेर मैले उहाँसँग नि भेरिफाई गरे यस्तो कुरा त हाम्रो कहिले भएकै छैन त्यो त सबै देखिएको थियो नि हैन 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 कुक्ड अप धेरै कुक्ड अप स्टोरीजहरु पनि छ कुनै टाइममा भयो पनि होला अहिले जो भइराख्या छ त्यो अल कुक्ड अप स्टोरीज कसैले यति एउटा मन्त्री चाहियो र उति एउटा मन्त्री चाहियो भन्या छैन तर मन्त्री परिषदमा पठाउने व्यक्तिहरु अथवा त्यस्तै अरु निर्णयहरु गर्दाखेरि सामूहिक रूपमा छलफल गरेर चाहिँ नि निर्णय गरौं कन्सल्टेटिभ प्रोसेस एक्सपान्ड होस् र त्यसमा छलफल गरेर चाहिँ नि एउटा संस्थागत रूपमा एउटा सहमतिको आधारमा पठाउँ भन्ने हो यसलाई पठाउँ उसलाई पठाउँ अथवा यति जना पठाउँ र उति तेरो भागमा यति र उसको भागमा यति को कुरो अहिले चाहिँ छलफलमा आएकै छैन यो जो मैले आज पनि चाहिँ नि कहीं मिडियामा देखेको छु यति जना फलानाले माग गर्यो भनेर चाहिँ नि त्यसमा कुनै सत्यता छँदै छैन त्यतिकै आएको बाहिर आएको सूचना त्यति अब कसैले अन्दाजले पनि गर्छन् कसैले चाहिँ सेन्सेसन अलिकति स्टोरी बनाइदिउ न मसाला मसालादार भनेर चाहिँ त्यो पनि बनाइदिए कुनै विवाद छैन है काङ्ग्रेस भित्र त्यसो कुनै विवाद छैन भनेर किन विवाद छ किन निर्णय गर्दाखेरि चाहिँ नि सामूहिक रूपमा छलफल गरेर कन्सल्टेटिभ प्रोसेस जति पनि चाहिँ नि कसलाई पठाउने कसरी पठाउने चाहिँ नि जस्तो चाहिँ उसँग नेगोसिएस अरु दलहरुसँग सहमति गरेर अरु दलहरुसँग चाहिँ नि सत्ताको विभाजन गर्दा पनि चाहिँ नि कन्सल्टेसन हुनु पर्यो कन्सल्टेटिभ डिसिसन मेकिङ प्रोसेसमा कांग्रेसकै कारणले मन्त्री विस्तार हुन ढिलाइ भएको भनेर सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेताले बोल्नु भएको कुरा मैले पनि त्यस्तै सुने मैले पनि त्यस्तै सुने छोटोहरुमा अब त्यो त प्रधानमन्त्रीलाई थाहा होला यो किनभने मसँग त यो यसबारे कन्सल्टेसन भएको पनि छैन मैले भनिहालेँ नि यस्ता विषयमा कन्सल्टेसन अलिकति विस्तारित गर्नु पर्यो भन्ने चाहिँ भनाइ हो र उहाँ पनि व्यस्त हुनुहोला सभापति मात्र नभएर प्रधानमन्त्री हुनुहुन्छ तपाईँहरूले आफूले पनि भेटघाट गर्ने प्रयास गर्नुभयो भेट भयो बिचमा होइन होइन भेटघाट त हुन्छ नि समय समयमा भेटघाटको के कुरो भयो र होइन छलफलै हुँदैन भन्ने कुरो गर्नुभयो होइन मैले पनि छलफलै हुँदैन पनि भनेको छैन महत्त्वपूर्ण निर्णय लिँदाखेरि चाहिँ नि एउटा छलफल गरेर सहमतिको आधारमा गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि भनाइ हो त्यति हो त्योभन्दा बढ्ता चाहिँ नि अरु कुरो होइन तपाईँसँग भएको खबर अनुसार अथवा तपाईँलाई भएको जानकारी अनुसार सरकार विस्तारको यो ढिलाइ अथवा यो सरकार विस्तार कहिलेसम्म हुन्छ भन्ने के छ मलाई मलाई जानकारी छैन यसबारेमा मैले बुझेसम्म अरू दलहरूलाई पनि सहभागी गराउने प्रयास हुँदैछ कुराकानी भइराखेको छ अब कुन कुन दल आउने कुन कुन दलले चाहिँ नि अब सेयरिङ कसरी गर्ने भन्ने चाहिँ नि कुरो निश्चित भइसकेको छैन त्यही कारणले ढिला भएको हो भन्ने चाहिँ नि मलाई लाग्दछ मैले बुझेसम्म कुरो त्यही हो सत्ता साझेदार दुई दलकै सरकारमा सहभागी हुने व्यक्तिहरूको टुङ्गो लागेको छैन तपाईँहरूको पनि अझै बाँकी होलान् कहाँ माओवादीकै बाँकी छन् पहिलाबाट यो पावर सेयरिङ कुन कुन दलको बिचमा पावर सेयरिङ कसरी हुने हो कसरी चाहिँ नि यो सत्ताको बाँडफाँड हुने हो त्यही तह भयो त्यही निर्णय भइसकेको छैन मैले बुझेसम्म त्यसै कारणले चाहिँ यो विस्तार गर्ने काम ढिला भएको हो भन्ने मलाई लागेको छ सेयरिङ गर्न ढिलाइ किन भइरहेको अब भने मैले भने नि यसको लागि जवाफ दिने म आधिकारिक व्यक्ति होइन किनभने यो प्रधानमन्त्रीजीको प्रेरोगेटिभको कुरो हो सरकार निर्माण गर्ने कुरो कांग्रेसको एउटा महत्त्वपूर्ण नेता यसबारे काङ्ग्रेसभित्र पर्याप्त छलफल भएको छैन मैले भनिहालेँ यो छलफल भएको छैन हाम्रो भनाइ यसबारेमा अलिकति छलफल होस् भन्ने हाम्रो भनाइ हो मैले अगाडि भनिसकेँ
रामचन्द्र पौडेल समूहभित्र छलफल भयो होला नि। हेर्नुहोस्, यो समूहको राजनीति ममा धेरै म विश्वास गर्दिनँ। कुराकानी त हाम्रो बिचमा कुराकानी भइरहन्छ, नीतिगत कुराहरू हुन्छ, यो र त्यो भन्ने चाहिँ कुनै पनि छलफल भएको छैन। यो समूहको कुरो नगर्नुहोस् न, म त पार्टीको कुरो समग्र पार्टीको कुरा गर्दैछु। समूहको बारेमा म छलफल गर्न पनि चाहन्न, समूहको राजनीतिमा मलाई धेरै विश्वास पनि छैन। तर कुनै न कुनै त अब त्यो निर्वाचन हुँदाखेरि अब कसैले पक्ष विपक्ष त भइहाल्छ, कुनै समूहसँग चाहिँ एफिलिएसन हुन्छ, बेग्लै कुरा हो। तर पार्टी समूहगत राजनीतिभन्दा माथि उठेर अगाडि बढ्नुपर्छ, मेरिटको आधारमा निर्णय हुनुपर्छ, र निर्णय गर्दाखेरि कन्सल्टेटिभ प्रोसेस चाहिँ सबै फ्याक्टरलाई ध्यानमा राखेर कन्सल्टेसनको आधारमा गरिनुपर्छ भन्ने चाहिँ नै मेरो मान्यता हो। अब यो बिचमा सरकार विस्तारसँगै दुई नम्बर प्रदेशको चुनाव र राष्ट्रिय जनता पार्टीलाई पनि यो प्रक्रियामा समावेश गर्नु छ। हजुर, तपाईँले भन्नुभयो म धेरै जानकार छैन अहिले पछिल्लो समय भनेर भनिरहनु भएको छ। तपाईँको पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ चौथो पटक, यो कङ्ग्रेस सफल हुने गरीको सरकार बनिरहेको छ कि के छ? बाहिर गाईगुई अरू पनि कुरा चल्दैछ, एमाले सरकारको नेतृत्व गर्न यद्यपि उसले औपचारिक त्यो निर्णय गरेको छैन, राजपाले केही दिन अगाडि तपाईँहरूलाई दिएको समर्थन फिर्ता गर्ने भनेर केही नेताहरूले बोलेको हामीले सुनेका थियौँ, भइरहेको छ के हो? होइन होइन, अब यो त हेर्नुहोस्, नेपालमा म भन्छु नि, राजनीति अति भयो, अति राजनीति भयो। म त जहिले पनि स्थिरताको पक्षमा, मलाई व्यक्तिगत, तपाईँले मलाई व्यक्तिगत रूपमा चाहिँ प्रश्न सोध्नु भएको भएर मेरो आफ्नो धारणा पनि स्पष्ट गर्न चाहन्छु। म त स्थिरताको पक्षमा, म छ छ महिनामा, तिन तिन महिनामा, वर्ष वर्ष दिनमा सरकार बदल्नुपर्छ, यो चाहिँ नि कुर्सीको खेल सधैँ भइरहनुपर्छ भन्ने कुरोमा चाहिँ नि म, मेरो मान्यता त्यो हुँदै होइन, म त्यसमा विश्वासै गर्दिनँ। मैले पटक पटक भन्दै आएको छु, अहिले सुशासनको अभाव देखियो, हामी विकास खर्च गर्न पनि सकेनौँ, विकास धेरै अगाडि बढेन, यो चाहिँ नि प्रशासन संयन्त्र पनि चाहिँ नि त्यति सुदृढ देखिएन, प्रभावकारी देखिएन। यो सब कारण के हो भने राजनीतिक अस्थिरताको कारण हो। हामीलाई त विदेशको संसारले, बाहिरी संसारले चाहिँ नि हँस्यौली पनि गर्छ। शान्ति प्रक्रिया सुरु भएको पनि 10-11 वर्ष कति भयो, 10 वटा सरकार बनिसक्यो, वर्षको सालाखालाई एउटा सरकार बन्छ। अब आजकल त 6-6 महिनामा, 9-9 महिनामा नि सरकार बन्न थालिसक्यो। त्यस कारण यो राजनीति अति भयो, राजनीति बढी भयो, देश निर्माणतिर फोकस गर्नु पऱ्यो, त्यसको लागि राजनीतिक स्थिरताको आवश्यकता छ। स्थिरता गर्नको लागि चाहिँ नि, स्थिरता ल्याउनको लागि मेजर पार्टीहरूको बिचमा चाहिँ एउटा समझदारी हुनु पऱ्यो, र एउटा चाहिँ एउटा सरकारले कमसेकम, अहिले हामीले संविधानमा भन्यो कमसेकम यति वर्ष चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउनु हुँदैन भनेर चाहिँ नि अब त्यो त्यतातिर जाउँ। अब सरकारमा को बन्दै खेल त अब चाहिँ नेपालमा यी खेल भइरहन्छन्। कसले के भन्यो, म सरकारबाट फिर्ता जान्छु भन्छ कसैले, कसैले सरकारमा आउँछु भन्छ। राजपा हुनाले मैले यसलाई जोडेको, राजपाको विषयमा हामी एउटा विश्रामपछि जोडिनेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ, उहाँसँगको संवादको सिलसिला जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विश्राम पश्चात फेरि पनि स्वागत छ। दर्शकवृन्द, तपाईँ यतिखेर महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र नेपाली कङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। रक्षा, फेरि पनि स्वागत छ यहाँलाई, धन्यवाद। अघिल्लो खण्डमा हामी त खास गरी कङ्ग्रेस र सरकारको बारेमा बढी केन्द्रित भयौँ, अब दोस्रो खण्डमा जाउँ। नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले अहिले तात्कालिक रूपमा देखिएको दुई तिनवटा मुद्दा सम्बोधन गर्नुपर्नेछ, एउटा आन्दोलनरत राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा सहभागी गराएर दुई नम्बर बाँकी रहेको प्रदेशमा निर्वाचन गराउनु पर्ने, र अर्को भनेको दुईवटा निर्वाचन चौथर माघ सातभन्दा अगाडि सम्पन्न गर्नुपर्नेछ। ठिक हो, कति ठुलो चुनौती हो, कति सहज हो? यो चुनौतीपूर्ण कुरो हो, तर सरकार दृढतापूर्वक सरकार अगाडि बढेको खण्डमा यी असम्भव कुराहरू होइनन्, यी सम्भव हुन्छन्। र यो चाहिँ भाद्र आश्विनमा गर्ने निर्वाचन, जो चाहिँ खास गरेर राष्ट्रिय जनता पार्टीलाई पनि संलग्न सहभागी
गराउनका लागि चाहिँ यो यो निर्वाचनलाई तेस्रो चरणमा पुर्याइयो। मेरो विचार भन्नुहुन्छ भने त मैले त्यसबखेरि नि भने तेस्रो चरणमा जाने कुरो उचित हुँदैन, दोस्रो चरणमै सकिनुपर्छ। जनता त्यसको लागि तयार थिए, तर चाहिँ नि सरकारले अत्यधिक लचकता देखा, अत्यधिक उदार देखायो। तैपनि चाहिँ नि कुनै घटनाहरू होला, त्यो घटनाले चाहिँ नि फेरि चुनाव बिथोलिने अवस्था पनि आउला। त्यसकारण उहाँहरूलाई चाहिँ नि चुनाव तेस्रो चरणमा गएको खण्डमा सहभागी गराउन चाहिँ नि त्यसले मार्ग प्रशस्त गर्छ भने चाहिँ नि गरौँ भनेर उहाँले उदारता देखाउनु भयो, त्यसलाई हामी सबले स्वीकार गर्यौँ। त्यसकारण चाहिँ नि दुई चरणमै सकिनुपर्ने निर्वाचन तेस्रो चरणमा गइसकेपछि अब फर्दर पोस्टपोनमेन्ट चाहिँ हुनु हुँदैन, सरकारले निर्वाचन गर्नुपर्छ र जनता आफ्नो मतको अधिकार प्रयोग गर्न निर्वाचन सार्ने होइन मुद्दा निर्वाचन सार्ने कति चरणमा गर्ने भन्नेसँग थिएन। राष्ट्रिय जनता पार्टीले भनिरहेको संविधान संशोधनको कुरा मैले यहाँनिर जोड्न खोजेको हुँ, जुन अघिल्लो सरकारले पनि गर्यो, तपाईँहरूले पनि गर्नुभयो, अहिले तपाईँको पार्टीको नेतृत्वमा सरकार बनेको छ। संविधान संशोधनको मुद्दाको सन्दर्भमा मैले तपाईँसँग केही जान्न खोजिरहेको छु। संविधान संशोधनको मुद्दाको कुरो जहाँसम्म प्रश्न छ, मेरो पहिलेदेखिको भनाइ नै के हो भने जे जस्तो संशोधन छ संसदमा प्रस्तुत होस्, संसदले त्यसलाई चाहिँ थप घट गर्नु पनि सक्छ, अन्तिम फैसला गर्न त संसदको अधिकार हो, त्यसको लागि कसैले पनि जिम्मा लिन सक्दैन। संविधान संशोधन गर्न दुई तिहाई संसदको दुई तिहाई संख्या चाहिन्छ, संख्या चाहिन्छ, समर्थन चाहिन्छ। त्यो दुई तिहाईको समर्थन भएपछि मात्र संविधान संशोधन हुन्छ। त्यसकारण दुई तिहाईलाई चित्त बुझ्ने प्रकारको संशोधन गर्ने त्यो जिम्मा संसदको, त्यो संसदको अधिकार क्षेत्रको कुरो हो। सरकारले जिम्मा लिएर पनि लिँदैन, सरकारले प्रयास गर्ने हो, सरकारले ल्याएका संशोधन पास होस् भन्नको लागि अरू पार्टीहरूलाई पनि सहमत गराउने उहाँहरूले प्रयास गर्नुहोला, होइन? तर त्यसमा सफलता प्राप्त हुन्छ हुँदैन भन्न सकिँदैन। तपाईँले अघि भने अत्याधिक लचकता अपनाएको सरकारले, तेस्रो चरणसम्म निर्वाचन घोषणा गरेको सरकारले तराई मधेसमा कुनै खालका अमानवीय क्षतिहरू नहुन् र थप हिंसा नभड्कियोस्, राजनीतिक दूरी नबढोस् भन्ने त्यत्रो उदार छाती बनाउने सरकारले संविधान संशोधनका निम्ति आवश्यक पर्ने दुई तिहाई संख्या पुर्याउन पनि प्रयत्न गर्नुपर्छ होइन भने मिति किन सारिरहन्छ? सरकार भनेको के हो? सरकार भनेको बहुमतको सरकार, दुई तिहाई मतको सरकार होइन। र जो संशोधन प्रस्तुत भएको छ त्यो नै अत्यधिक उदार छ। कतिपय कुरोमा पार्टीभित्र पनि चाहिँ नै धेरै असन्तुष्टिहरू छन्, त्यसकारण सरकारले जो संशोधन पेस गरेको छ त्यो नै अत्यधिक उदार हो, अत्यधिक लचकता भएर प्रस्तुत गरेको हो। अब त्यसमा पनि थप्न पनि सकिन्छ, घट्न पनि सकिन्छ, त्यो संसदको विशेषाधिकारको कुरो होइन। मैले संसदको विशेषाधिकार हनन गर्नुपर्छ प्रतिपक्षले पनि सरकारले भनेकै मान्नुपर्छ भन्ने छैन। त्यसकारण जसले संशोधनको माग गरेको छ, संशोधनको माग गर्नेहरूले चाहिँ प्रतिपक्षलाई पनि अरू असन्तुष्टहरूलाई पनि सहमत गराउने त माग गर्नेहरूको नि त जिम्मेवारी हो नि। सबै सरकारको टाउकोमा राखेर त चाहिँ हुँदैन। फेरि डेमोक्रेसीमा विश्वास गर्छु भन्ने, लोकतन्त्रमा विश्वास गर्छु रे तर निर्णयलाई मान्दिनँ, संसदको निर्णयलाई मान्दिनँ भन्नु पनि त मिलेन नि। अब त्यहाँमाथि चाहिँ नि म त भन्दै आएको कुरो के हो भने निर्वाचन भनेको त आफ्ना मुद्दाहरू जनताको अगाडि राख्ने, जनताद्वारा समर्थन जुटाउने, जनतामा गएर आफ्ना मुद्दाहरू अगाडि राख्ने, आफ्ना एजेन्डा अगाडि राख्ने, समर्थन जुटाउने ठुलो अवसर पनि हो। यी चाहिँ नि मुद्दाहरू त्यति लोकप्रिय छन् भने त्यही हामीले पनि नगरौँ, किनभने कतिपय नेताहरू तपाईँहरूसँगै राजनीति गरेका, कङ्ग्रेसबाटै गरेका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले भनिरहेको र देखाइरहेको अप्ठ्यारो के हो भने अहिलेको अवस्थामा यो खास गरी स्थानीय तहको सङ्ख्या नबढाउँदा निर्वाचनमा जान सकिने स्थिति छैन मधेसमा भन्ने उहाँहरूको भनाइ छ। प्रदीपजी त्यो तपाईँलाई थाहा छ, यो मुद्दा चाहिँ सर्वोच्च न्यायालयको काममा छ, न्यायालयको निर्णयलाई सरकारले बदल्न सक्दैन। त्यसमा पनि बदल्नको लागि थप्नको लागि त सरकार तयार भएरै थप्ने घोषणा गरे हो, न्यायालयले त्यसलाई यस्तै अर्डर दिएको छ। त्यही कारण कतिपय यस्ता चिजहरू छन् सरकारको नियन्त्रणभित्र सरकारले गरेर गरिने कुरो पनि होइन नि। त्यसो भए अहिलेको स्थितिमा हामी जानेर छौँ, करिब करिब त्यही स्थिति असोज दुईसम्म पनि रहन्छ भने अब हेर्नुहोस् भविष्यको कुरो कसैले पनि चाहिँ यही हुन्छ भनेर भन्न सकिँदैन, होइन? हुने नहुने त्यो भविष्यले बताउला। तर के भने अब निर्वाचन रोक्नु चाहिँ हुँदैन, संविधान संशोधनका कुरा पनि अगाडि बढ्छ, बढ्ला होइन, त्यसको लागि संविधान संशोधन पास गराउने पनि कुरो होला,
त्यसमा थप संशोधन पनि होला घटला पनि त्यो त संसदको विशेष अधिकारको कुरा हो त्यसलाई सबैले मान्नु पर्छ त्यसकारण चाहिँ नि अब निर्वाचन चाहिँ नि रोकिनु हुँदैन र तपाईको अर्को प्रश्न थियो चाहिँ नि माघ भन्दा अगाडि माघ भित्र माघ 7 गते कति भित्र अरु दुईवटा निर्वाचन पनि सम्पन्न गर्नुपर्छ अब समय राजनीतिक विवाद र बहसमा समय खेर फाल्ने कुरा छैन अब चाँडो से चाँडो यो चाहिँ नि बाँकी निर्वाचनहरु सम्पन्न गर्ने संविधान कार्यान्वयन गर्ने यति गम्भीर चुनौतीहरु छन् अब स्थानीय निर्वाचन भएको छ धेरै आखा आशा आकांक्षाहरु छन् जोश जागर पनि छ नयाँ प्रतिनिधिहरु सँग जनतासँग तर त्यसको लागि आवश्यक पूर्वाधार अहिले पनि बनेको छैन प्रशासकीय पूर्वाधार छैन भौतिक पूर्वाधार छैन त्यसलाई चाँडो से चाँडो निर्माण गरेर तयार पारेर चाहिँ नि स्थानीय सरकारलाई एउटा फंक्शनल बनाउनु पर्यो त्यसलाई कार्यान्वयनमा लानु पर्यो राम्रोसँग प्रभावकारी बनाउनु पर्यो त्यस्तै गरी चाहिँ हामीलाई प्रान्तीय सरकार प्रान्तीय निर्वाचन र प्रान्तीय सरकार बनाउनु पर्ने कुरा छ राष्ट्रिय सरकार त पहिले पनि बनेको थियो अहिले पनि बन्ला त्यसकारण संघीय व्यवस्थालाई यो डिसेन्ट्रलाइज जो चाहिँ अधिकार छ तल्लो तहमा गएको यसको कार्यान्वयन अझ महत्त्वपूर्ण कुराहरू यिनीहरू हुन् यी कार्यान्वयन गराउनको लागि समयमा यो राजनैतिक बहस र विवादमै मात्रै चाहिँ समय खेर फाल्ने चाहिँ समय अब छैन अब राजनैतिक स्थिरता ल्याउनको लागि संविधान कार्यान्वयन गर्नु पर्यो र साथै राष्ट्र निर्माण र आर्थिक विकास तर्फ हाम्रो मूल एजेन्डा त्यसलाई बनाएर संविधानको कार्यान्वयन निर्वाचनले मात्र पनि त हुँदैन नि हैन संविधानको कार्यान्वयन त सबैले त्यसको चाहिँ अपनत्व ग्रहण गर्यो भने त्यसलाई स्वीकार गर्यो भने न संविधानको अस्तित्व अब अहिले देख्नु भएको छ सुन्नु सुन्नु तपाईले तपाईले बडो चाहिँ अघि राम्रोसँग व्याख्या गर्नुभयो सरकारले यति धेरै उदारता देखायो लचकता अपनायो कुनै खालको चाहिँ क्षति नहोस् भनेर सरकारले संयमता अपनाएर तेस्रो चरणसम्म लग्यो यसकारण कि सबै समेट्यौं भनेर त्यो चीज भन्दै गर्दा राजनीतिक वातावरण बनेन भने मैले भनिरहेको असोज दुईसम्मको निर्वाचनमा पनि उनीहरूले सहभागिता जनाउँछन् भन्ने जस्तो लाग्दैन यसका निम्ति राजनीतिक वातावरण न्यूनतम बनाउनेतिर तपाईँको नेतृत्वको सरकारको भूमिका के हुने हेर्नुहोस् न राजनीतिक वातावरण भनेको सबैको पोजिटिभ थिङ्किङ तपाईँको पनि पोजिटिभ थिङ्किङ हुनु पर्यो सबैले नेगेटिभ त्यो भएन भने के गर्ने यसो घरियो भने के आकाश खल्यो भने खस्यो भने के गर्ने अहिले नै त निर्वाचन हुँदैन जाने अलि भाँड भैलो मचिन्छ भने होइन यत्रो ठुलो मताधिकार उपयोग भएको छ पाँच नम्बर क्षेत्रमा निर्वाचन निर्वाचन हुनुहुन्न भनेर भनेको थिए ती पनि 72-73% जनताले मताधिकार प्रयोग गरिरहेको छ जनता आतुर छन् जनतालाई हामी अन्डर इस्टिमेट गरिराखेका छौँ नेताका भाषालाई मात्रै महत्त्व दिइराखेका छौँ जनताको मताधिकार प्रयोग गर्ने जुन इच्छा आकाङ्क्षा छ त्यसलाई हामी मिनिमाइज नगरौँ त्यस कारण चाहिँ नि यो भयो भने के हुन्छ यो भयो भने के हुन्छ भन्ने भन्नुको सट्टा एउटा सकारात्मक सोच लिएर चाहिँ नि संवैधानिक प्रक्रियालाई पनि अगाडि बढौँ संशोधनको प्रक्रियालाई पनि अगाडि बढौँ र साथसाथै निर्वाचनको लागि आवश्यक तयारी पनि गरौँ र नकारात्मक सोच र चाहिँ यो भयो भनेर ऊ भयो भनेर धेरै चाहिँ क्वेसन्स एक वर्ष गर्न थाल्यौँ भने चाहिँ नि हामी सही दिशामा जाँदैनौँ होइन अब सकारात्मक भइदिउँला तपाईँ र म तर 1.5 दशकदेखिको यो एउटै निर्वाचन हेर्नुभयो पटक यही विषय यही प्रसङ्गहरूमा छलफल गरेका छौँ त्यसै कारण म भन्छु हामी राजनीतिक बहसमा धेरै समय बितायौँ अब राष्ट्र निर्माणतिर अगाडि बढौँ अब अलिकति स्थिरतातिर अगाडि बढौँ जनताका अहिले हेर्नु सारा संसारभरिको एउटै मात्रै मूल एजेन्डा छ कसरी जनताको जीवन स्तर माथि उठाउने आर्थिक विकास गर्ने त्यसलाई हामीले सेकेन्डरी मानेर सम्पूर्ण ध्यान चाहिँ हाम्रो राजनीतितिरै घुमिराखेका छ त्यस कारण हाम्रो मूल एजेन्डा अब राजनीति होइन आर्थिक विकासतर्फ जानु पर्यो अब भाषण होइन कामतिर जानु पर्यो म त्यो भन्दैछु अब भाषणबाजी र बहसबाजी भन्दा चाहिँ नि हात चलाउने उद्यमशीलता देखाउने आर्थिक क्रियाकलाप बढाउने शान्ति सुव्यवस्था कायम गरेर चाहिँ लगानी बढाउने एकातिर जानुपर्छ भने यो चाहिँ नि अब देशको मूल एजेन्डा पनि चाहिँ नि राजनीतिक खेल होइन आर्थिक विकास अगाडि बढाउनु पर्छ भन्ने मेरो भनाइ हो राजनीतिक भागभण्डाले देश सबैतिर चौपट भएको छ तपाईँहरू सबैलाई भागभण्डा चाहिन्छ नियुक्ति गर्दाखेरि कतै कसैलाई काहीँ चाहिँ जिम्मेवारी दिँदाखेरि
राम्रा मान्छे होइनन्, तपाई राख्नुहुन्छ त्यसकैको कुरा गर्दाखेरि ठिक विपरीत जस्तो लाग्छ। कलेक्टिभली सबैको नैतिक दायित्व होला, तर त्यहाँभित्र पनि कतिपय चाहिँ सही मान्छे सही ठाउँमा जाओस् भन्ने पनि होलान्, सबैको एउटै धारणा हुँदैन। तर कलेक्टिभली भन्नु भन्दा मैले अगाडि भने मेरो पनि आफ्नो चिन्ताको विषय त्यही हो, डेटोरिएट गर्दैछ, गुटबन्दी बढी भयो, अझ पार्टीकरण बढी भयो, नियुक्ति फियुक्तिमा पार्टीकरण बढी हो, योग्यतालाई भन्दाखेरि चाहिँ पार्टीप्रतिको चाहिँ लोयल्टी र एफिलिएसनलाई बढी ध्यान दिन थालियो। अब छिनछिनमा सरकार बदल्न थालेपछि सबै प्रशासन संयन्त्र लगायत सबै बदल्न थालियो, यो चाहिँ नि सुशासन भएन, यसलाई उल्ट्याउनु पर्यो। अब उल्ट्याएर चाहिँ सही मान्छे सही ठाउँमा जाओस्, योग्यता र क्षमताको कदर होस्, स्थिरता कायम होस् र उसको ध्यान मेरिट ओरिएन्टेड मेरिटोक्रेसी तर्फ जाओस् र विकासतर्फ जाओस्, त्यसतर्फ अगाडि बढ्नुपर्छ। त्यस कारण तपाईँले यसो गर्नु भएन उसो गर्नु भएन भन्दा पनि चाहिँ नि कलेक्टिभली परिस्थिति त्यतैतिर गएको हुनाले म पनि चिन्तित छु। मैले लेखेको बोलेको योभन्दा अगाडि पनि कतिपय ठाउँमा यहाँले याद गर्नुभएको छ भने म त्यही भनिरहेको छु। त्यो अहिले नेतृत्व तपाईँको पार्टीको नेतृत्वमा बनेको सरकारबाट आशा गर्न सकिन्छ? मेरो जोड चाहिँ आशा गर्ने नगर्ने सरकारमा बस्ने साथीहरूले निर्णय गर्लान्, तर मेरो जोड चाहिँ नि अहिले पनि मेरिटोक्रेसीमै छ, मेरिटोक्रेसीमै छ। योग्यता क्षमता भएको मान्छेलाई उचित ठाउँमा जाउँ, सुशासन प्रदान गरौँ भन्ने मेरो जहाँसम्म भूमिका रहन्छ, मैले चाहिँ जहाँसम्म मेरो सल्लाह रहन्छ, मेरो चाहिँ सल्लाह चाहिँ नि साथीहरूलाई त्यही हुन्छ। राष्ट्रिय जीवनमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिने राष्ट्रिय उद्योगहरू समाप्त भए, विश्वविद्यालयहरू समाप्त भए, सरकारी विद्यालयतिरको आकर्षण वात्तै घट्यो, शिक्षकहरू झोला बोकेर तपाईँहरूको राजनीति गर्छन्, अनि केन्द्रबाट तपाईँहरूले अहिले यो ब्रह्मज्ञान चाहिँ जुन आएको छ आर्थिक समृद्धिको कुरा, मलाई ब्रह्मज्ञान होइन, मलाई मेरो ब्रह्मज्ञान आजदेखि होइन, म जहिलेदेखि राजनीतिमा प्रवेश गरेँ मेरो ब्रह्मज्ञान त्यहीदेखि सुरु भएको छ होइन। जहाँ पनि मैले जहिले पनि चाहिँ मेरिटमा जाओस्, देश अगाडि बढोस्, देशमा आर्थिक गतिविधि बढुन् र हामीले नै त्यस वक्तमा ल्याएको सुधारका कारणले गर्दाखेरि अहिले देश अहिलेसम्म टिकेर बसिया छ। यहाँकै राजनीति र यहाँकै चाहिँ आन्दोलन, यहाँको चाहिँ तपाईँको जनयुद्ध आदि आदिकै भर परेको भए यो कोल्याप्स इकोनोमी अहिलेसम्म एउटा ब्याङ्करप्टको स्थिति भइसकेको हुन्थ्यो। त्यस वक्तमा हामीले सुरु गरेको सुधारका कारणले गर्दाखेरि अहिले अहिले देश कहाँबाट कहाँ पुगेको छ, त्यस वखतको चाहिँ आय स्थिति कति थियो, अहिलेको आय स्थिति कति छ, त्यस वखतमा राजस्व कति उठ्थ्यो, अहिले राजस्व कति उठेको छ, यी सबै हेर्नुहोस्। त्यसले त के फरक पर्छ डाक्टर साहब? तपाईँ एउटा चाहिँ पिएचडी होल्डर अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही अर्को चाहिँ विज्ञ व्यक्ति नेतृत्वमा पुग्छ, आर्थिक समृद्धिको कुरा गर्दाखेरि आर्थिक वृद्धि दर 7.2 को वरिपरिमा पुग्यो भनेर अघिल्लो सरकारले सगर्व घोषणा गर्छ, तर आम मान्छेको जीवनमा के चाहिँ परिवर्तन भएको छ? आम मान्छेले के चाहिँ पाएको छ? सुन्नुहोस्, एकछिन ध्यान दिएर सुन्नुहोस्। 49% व्यक्ति परिवार गरिबीको रेखा मुनि थिए 2047-48 सालमा, अहिले त्यो घटेर 21% परिवार मात्रै गरिबीको रेखा मुनि छन्। त्यस वखतमा चाहिँ साक्षरता 40%भन्दा बढी थिएन, अहिले साक्षरता करिब चाहिँ 80% नागिसकेको छ। एउटा नेपालीको सरदर आयु चाहिँ 54 वर्ष थियो 2046 सालमा, अहिले एउटा नेपालीको सरदर आयु 71 वर्ष पुगेको छ। एउटा मेडिकल कलेज थियो त्यस वखतमा, अहिले दर्जनौँ मेडिकल कलेज छन्। जम्मा 40-50 जना चाहिँ मेडिकल डाक्टर वर्षमा उत्पादन हुन्थे, अहिले 500-700 हजार मेडिकल डाक्टरहरू उत्पादन त हुन्छन्, तर बाहिर जान्छन्, भित्र जान्छन्, बाहिर गए पनि नेपाल। स्वास्थ्य मन्त्रीसँग कुरा गर्दाखेरि हामीसँग डाक्टरको अभाव यति धेरै छ कि अब होइन, त्यो त मानसिकता, त्यो त उत्पादनको समस्या भएन नि, त्यो त मानसिकताको समस्या हो। जो देशभित्र काम गर्न चाहन, गाउँमा काम गर्न चाहँदैन, त्यसलाई कडाई गर्न सकिँदैन, त्यो प्लिज तपाईँको जवाफ म दिँदैछु। त्यसमा चाहिँ नि ऊ काम गर्न सक्दैन, हाम्रो प्रशासन संयन्त्र कमजोर भयो, सुशासन घट्दै गयो र त्यसमा अहिले नेपालीको चाहिँ नि जम्मा 7000 किलोमिटर बाटो थियो 2046 सालमा, अहिले कच्ची पक्की गरेर 80000 किलोमिटर बाटो छ।
गाउँ गाउँ हेर्नुहोस् कच्ची बाटो भए पनि अहिले बिजुली पुगिहाल्छ। 9% जनताको घरमा बिजुली बल्थ्यो म योजना आएको उपाध्यक्ष भएर भर्खर जाँदाखेरि, अहिले 80% जनताको घरमा बिजुली बल्छ। यदि राजनीतिक स्थिति नेगेटिभ कुरो मात्रै प्लिज नगर्नुहोस्। हिजो हामीले अरुण तेस्रो ल्याएर चाहिँ अन्तिम अवस्थामा चाहिँ एग्रिमेन्ट गर्नु बस्दाखेरि चाहिँ सेटब्याक कहाँबाट भयो, कहाँबाट रोकियो, त्यो कसले रोक्यो, त्यो पनि त इतिहासको विश्लेषण गर्नु पऱ्यो नि। त्यसमा एउटा हवाईजहाजको टिकट लिनलाई कति चाहिँ लडाइँ गर्नु पर्थ्यो, कति दिन कुर्नु पर्थ्यो त्यसमा खत, अलिक कति एयरलाइन्सहरू छन् जम्मा चाहिँ एउटा टेलिफोन लाइन लिनको लागि चाहिँ कत्रो सोर्स फोर्स लगाउनु पर्थ्यो त्यस वक्तमा, सांसद कहाँ चाहिँ लाइन लाग्थे, ताँती लाग्थे, सिफारिस चाहियो टेलिफोनको लागि भनेर। अहिले चाहिँ पकेट पकेटमा टेलिफोन छन्, त्यो कुन नीतिको कारणले गर्दाखेरि भएको। त्यस कारण चाहिँ हरेक चिजलाई नेगेटिभ दृष्टिकोणले कृपया नगरौँ। यो हिजो चाहिँ मोटरसाइकल चढ्ने र गाडी चढ्ने मान्छे कति थिए, अहिले चाहिँ अहिले कति छन्, अनि गाडी पुग्ने चाहिँ गाउँ कति छन्, बिजुली पुग्ने गाउँ कति छन्। यत्रो राजनीतिक अस्थिरता हुँदाहुँदै पनि, यत्रो चाहिँ तपाईँको लामो समयसम्म इन्सर्जेन्सी हुँदाहुँदै पनि विदेशीहरू एक्सपर्टहरू आउँछन्, नेपाल त अफ्रिकाको दरिद्रतम राष्ट्र भइसक्यो होला यो राजनीतिक अस्थिरता र माओवादी चाहिँ यो लडाइँले गर्दाखेरि भन्दाखेरि त तपाईँहरू हिजोको तुलनामा त यत्रो प्रोग्रेस गर्नुभएको छ। र सोसल सेक्टरमा खास गरेर शिक्षा स्वास्थ्य ग्रामीण विकासमा नेपाल टप 10 पर्फर्मर्स मध्ये ग्लोबल्ली, ह्युमन डेभलपमेन्ट रिपोर्ट 2010 हेर्नुहोस्, ग्लोबल्ली टप 10 पर्फर्मर्स मध्ये नेपाल एक आउँछ। टप 10 पनि 3 मुलुकभित्र, एसियाको 3 मुलुकभित्र पर्छ। राजनीतिक विषयमै हामी आज केन्द्रित, मैले भन्नुभयो यो नै पर्याप्त हो भनेर मैले भने पनि होइन। तर यदि हामीले स्थिरता र मेरिटोक्रेसीलाई प्रदान गर्न सकेको भए, राजनीतिक स्थिरता भएको भए, यो बन्द हडताल तोडफोडको राजनीति नभएको भए, हामी अझ धेरै माथि जान सक्थ्यौँ। दुर्भाग्यवश त्यो हुन सक्यो। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको आजको श्रृङ्खला यति नै। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला। नमस्ते।